जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि हामी 32 विश्वासको स्वीकार 1689 को सर्वेक्षण हेरिरहेका छौँ। गएको 4वटा हप्ताहरूमा हामीले विश्वासको सार र स्वीकारहरू के हो, यो किन आवश्यक पर्छ भन्ने कुरा हेऱ्यौँ। 1689 को 32 स्वीकारको बारेमा हामीले अलिकति ऐतिहासिक पृष्ठभूमि पनि के लागेका थियौँ र त्यो पछि चाहिँ गएको 2 हप्तामा हामीले अध्याय 1 देखि अध्याय 20 सम्मको सर्वेक्षण पनि गर्न सकिसकेका छौँ र आज चाहिँ आजको बसाइमा हामी 21 देखि 32 अध्यायसम्मको यो सर्वेक्षणलाई अन्त्य सक्नेछौँ। हुन त हामीले बारम्बार कुरा गरिरहेको छौँ कि यो प्रत्येक अध्यायमा भएको प्रत्येक भागहरूलाई चाहिँ हामीले हेर्ने हो भने एकदमै विस्तृत रूपमा समय दिनुपर्छ, जुन अहिले हामीले गरिरहेका छैनौँ। अहिले हामीले केवल परिचयात्मक रूपमा मात्र हेरिरहेका छौँ र भविष्यमा यदि आवश्यक पर्यो भने हामी फेरि प्रत्येक अध्यायलाई क्रमशः फेरि अध्ययन पनि गर्न सक्छौँ। आज चाहिँ हामी 21औं अध्यायमा छौँ र यो 21 अध्यायदेखि 32 अध्यायसम्म अलिकति छरिएको विषयवस्तुहरू छ। यहाँनिर ख्रिस्टियन स्वतन्त्रता र विवेकको स्वतन्त्रताबाट सुरु गरिएको छ। त्यसै गरिकन सरकारसँग सम्बन्धित विषयहरू, विवाहसँग सम्बन्धित, सबातको दिनसँग सम्बन्धित, सामूहिक आराधनासँग सम्बन्धित विषयहरू, त्यसपछि गएर जब चर्च सम्बन्धीको सिद्धान्त आउँछ त्यहाँ प्रभुभोज र बप्तिस्माको बारेमा के विश्वास गर्छ भन्ने कुरा, प्रभुभोज र बप्तिस्माको अभ्यासहरूको बारेमा गर्दै यो भविष्यको दिनको बारेमा पनि कुराकानी गरिएको छ, आउने वाला संसारको बारेमा। त्यसै कारण मैले यो भागलाई चाहिँ परमेश्वर केन्द्रित जीवन र आउनेवाला संसार भनेर भनेको छु यो भागलाई चाहिँ। सो पहिलो भाग याद गर्नुभयो भने चाहिँ त्यो मूल ख्रिस्टियन सिद्धान्तको बारेमा थियो, जस्तो परमेश्वर सम्बन्धी, बाइबल सम्बन्धी, त्रिएकता सम्बन्धी मुख्य सिद्धान्तहरू सम्बन्धी चाहिँ पहिलो भागमा थियो 1 देखि 6 अध्यायसम्म। 7 अध्यायमा करार सम्बन्धीको ईश्वरशास्त्रको परिचयको कुरा गरिसके पछाडि चाहिँ 8औं अध्यायदेखि लिएर 20औं अध्यायसम्म चाहिँ त्यो करारको कार्यान्वयन हो। खासमा परमेश्वरले उद्धार वा मुक्तिको निम्ति चाहिँ कसरी त्यसलाई कार्यान्वयन गर्नुहुन्छ मानिसको जीवनमा भन्ने कुरा हो, त्यो करारको कार्यान्वयनको बारेमा थियो। त्यसलाई हामीले करार सम्बन्धीको ईश्वरशास्त्र भन्यौँ। सो पहिलो मूल सिद्धान्त 1 देखि 6, 7 देखि 20 चाहिँ करार सम्बन्धीको ईश्वरशास्त्र र करारको कार्यान्वयन भनौँ त्यसलाई। र आज तेस्रो भागमा चाहिँ परमेश्वर केन्द्रित जीवन हामी कसरी जिउँछौँ यस संसारमा अहिले रहँदाखेरि भनेको चाहिँ कस्तो क्रमशः विकास भएको छ भने, सो सुरुमा परमेश्वर सम्बन्धीको बुझाइको बारेमा थियो, परमेश्वरले मानिसलाई कसरी उद्धारको निम्ति चुन्नुभयो र उद्धार कार्यान्वयन गर्नुभयो भन्ने बारेमा करारको बारेमा भयो। त्यो त्रिएकताको करार, परमेश्वरले करार कार्यान्वयन गर्नुहुन्छ। सो अब उद्धार पाएका व्यक्तिहरू यस संसारमा जिउँदाखेरि कसरी जिउनुपर्छ र यस संसारमा मात्र होइन कि हुन आउनेवाला संसारको बारेमा चाहिँ हामी के विश्वास गर्छौँ भन्ने बारेमा चाहिँ यो तेस्रो खण्डमा छ। सो यो क्रमशः विकास हुँदै गएको छ। सो अहिले चाहिँ परमेश्वर केन्द्रित जीवन जियाई यस संसारमा हामी कसरी जिउँछौँ भन्ने बारेमा र 21औं अध्यायमा क्रिस्चियन स्वतन्त्रता र विवेकको स्वतन्त्रताको बारेमा कुरा गरिएको छ। सो यो विवेकको स्वतन्त्रता वा क्रिस्चियन स्वतन्त्रता भनेको के हो भने, जस्तो पुरानो करारमा चाहिँ के थियो भने मानिसहरू चाहिँ व्यवस्थाको अधीनमा थियो नि त, होइन? व्यवस्था पालनद्वारा चाहिँ उनीहरू परमेश्वरसँगको करारमा रहन्थे। तर अहिले हामी त्यसमा छैनौँ। सो यो 21औं अध्यायले चाहिँ ख्रिस्टले हाम्रो निम्ति किनिदिनु भएको स्वतन्त्रताको बारेमा कुरा गर्दछ। ख्रिस्टले सुसमाचारमाथि विश्वास गर्ने विश्वासीहरूको लागि किनिदिनु भएको स्वतन्त्रतामा तिनीहरूको पापको दोषदेखिको स्वतन्त्रता, परमेश्वरको दण्डाज्ञा दिने क्रोधबाट स्वतन्त्रता, व्यवस्थाको कठोरता र श्रापबाटको स्वतन्त्रता, अनि तिनीहरू यो वर्तमान दुष्ट संसार, शैतानको दासत्व, पापको अधीनतादेखि अनि कष्टहरूको खराबी र मृत्युको डर तथा खिल, चिहानको विजय र अनन्त विनाशदेखि मुक्ति पाउने कार्य समावेश हुन्छन्। सो यो स्वतन्त्रताले चाहिँ केबाट स्वतन्त्रता दिएको छ र हामी के को निम्ति स्वतन्त्र गराइएका छौँ भन्ने बारेमा पहिलो अनुच्छेद 21औं अध्यायको पहिलो अनुच्छेदले कुरा गर्दछ कि हाम्रो स्वतन्त्रता चाहिँ ख्रिस्टले किनिदिनु भएको छ। ख्रिस्टले किनिदिनु भएको छ यो स्वतन्त्रता। र यो स्वतन्त्रता कस्तो प्रकारको स्वतन्त्रता हो भन्ने बारेमा पनि यहाँ कुरा गरिएको छ कि हामी व्यवस्थाको अधीनमा छैनौँ, तर हामी ख्रिस्टले दिनुभएको स्वतन्त्रतामा हामी जिरहेका छौँ। सो अब क्रिस्चियनहरू स्वतन्त्र छ भन्नुको अर्थ चाहिँ के त्यहाँ कुनै आज्ञाकारिता वा आज्ञा पालनको आवश्यकता छैन त? त्यो प्रश्न आउन सक्छ नि, होइन? अब स्वतन्त्र रहेछ सबै, होइन? आफ्नो विवेकको स्वतन्त्रता, क्रिस्चियन स्वतन्त्रता, त्यसो भएदेखि त्यहाँ एकअर्काप्रतिको अधीनता वा सम्बन्ध वा आज्ञाकारिता भन्ने के हुन्छ? नयाँ करारमा त ख्रिस्टले हो हामीलाई पुरानो व्यवस्था
बाटको स्वतन्त्रता दिनुभएको छ। त्यसको बन्धनमा त्यसको दासत्वमा त हामी छैनौँ। तर यसको मतलब त नयाँ करारमा पनि त धेरै आज्ञाहरू त दिएको छ नि त। सो यसलाई चाहिँ के भनिन्छ भन्दै गर्दाखेरि चाहिँ अहिले हामीले नयाँ करारमा जिउने आज्ञाकारिता भनेको चाहिँ यो कुनै कर कापले परेर वा बलजफ्तीपूर्ण होइन। तर जुन आज्ञाकारिता यो जस्तो व्यवस्थाको अधीनताको आज्ञाकारिता के थियो भने त्यो चाहिँ चाहे बुझोस् वा चाहे नबुझोस् तर त्यो व्यवस्था पालन गर्नै पर्यो हैन। पुजारीले भने पछाडि वा मध्यस्थकर्ता जो छ मध्यस्थ गर्ने उसले जे भनेपछि त्यो गर्नै पर्यो। त्यहाँ चाहिँ त्यसले के अर्थ लाग्छ कि लाग्दैन भन्ने कुरा मतलब हुँदैन थियो। तर अहिले नयाँ करारमा चाहिँ हामी डरले होइन, करकापले होइन, तर बालसुलभ प्रेम र स्वैच्छिक मनबाट उत्पन्न हुने आज्ञाकारितामा हामी जिउँदछौँ। सो नयाँ करारका विश्वासीहरू यो पहिलो अनुच्छेदको तल के भनेको छ भने नयाँ करारका विश्वासीहरूसँग अनुग्रहको सिंहासन सामु जाने अझ ठुलो साहस छ र सित्तैमा दिने परमेश्वरको आत्माको अझ पूर्ण संसार छ जुन कुराहरूमा व्यवस्था मुनि रहेका विश्वासीहरू साधारण रूपले सहभागी हुन पाउँदैनथे। सो पहिले पाउँदैनथे तर अब हामी पाउँछौँ। सो अहिले हामी ख्रिस्टको अधीनतामा छौँ र ख्रिस्ट हाम्रो त्यो पुजारी हुनुहुन्छ जसको मध्यस्थतामा हामी अनुग्रहको सिंहासनको अघि सजिलैसँग साहससँग जान सक्छौँ। दोस्रो अनुच्छेदले चाहिँ क्रिस्चियन स्वतन्त्रता र विवेकको स्वतन्त्रता सम्बन्धी दोस्रो अनुच्छेदले चाहिँ खास गरिकन विवेकको स्वतन्त्रताको बारेमा कुरा गर्दछ। तेस्रो अनुच्छेदमा जब हामी जान्छौँ त्यहाँनिर चाहिँ स्वतन्त्रताको कुरा त गरिएको छ तर साँचो स्वतन्त्रता के हो, झुटो स्वतन्त्रता के हो भन्ने बारेमा तुलनात्मक रूपमा तेस्रो अनुच्छेदले थप स्पष्ट पार्दछ। म तेस्रो अनुच्छेद उद्धृत गर्छु है त। ख्रिस्टियन स्वतन्त्रताको स्वाङ पारेर कुनै पनि पाप गर्ने वा कुनै पनि पाप वासनामा लिप्त हुने मानिसहरूले त्यसरी सुसमाचारको अनुग्रहको मूल रचनालाई विकृत पारेर तिनीहरूले आफ्नै विनाश निम्त्याउँदछन् र क्रिस्चियन स्वतन्त्रताको लक्ष्यलाई पूर्ण रूपमा विनाश गर्दछ। यो लक्ष्य त्यही हो, हाम्रा सारा शत्रुहरूबाट मुक्त पारिएको छ। हामी भएका साथ हाम्रो जीवनका बाँकी दिनभरि प्रभुको सामु पवित्रता र स्वतन्त्रतामा उहाँको सेवा गरौँ। सो हाम्रो स्वतन्त्रताले चाहिँ साँचो स्वतन्त्रताले के गर्छ भन्दै गर्दाखेरि चाहिँ आराधनातर्फ चाहिँ यसले औल्याउँदछ वा डोर्याउँदछ। सो यो स्वतन्त्रता भनेको अब मुक्ति पायो त्यस पछाडि चाहिँ ल सबै केही पनि त्यहाँ कुनै अर्को सम्बन्ध वा कुनै त्यहाँ जिम्मेवारी कर्तव्य इत्यादि छैन भन्ने चाहिँ हुँदैन। सो यो ख्रिस्टद्वारा किनिएको छ, सित्तैमा दिइएको छ, परिवर्तन भएको छ र अब बाँकी जीवनभरि हामी प्रभुको सामु पवित्रता र धार्मिकतामा उहाँको सेवा गर्नलाई हाम्रो स्वतन्त्रतालाई प्रयोग गर्दछौँ। हाम्रो स्वतन्त्रतालाई आफ्नो फाइदाको निम्ति, पापको निम्ति, संसारिक वासनाको निम्ति वा संसारिकपनाको निम्ति होइन। तर यो स्वतन्त्रतालाई के को लागि प्रयोग गरिनुपर्छ? प्रभुको आराधनाको निम्ति, पवित्रताको निम्ति। फेरि यो स्वतन्त्रता भन्ने बित्तिकै यसलाई हामीले गलत बुझ्नु चाहिँ हुँदैन। अब यो स्वतन्त्रताको कुरा गरिसके पछाडि 22औं अध्यायले चाहिँ त्यो स्वतन्त्रताको साथमा हामी कसरी धार्मिक आराधना र विश्रामको दिनमा हामी जिउँदछौँ, विश्रामको दिनको बारेमा के विश्वास गर्दछौँ भन्ने बारेमा चाहिँ यो स्वीकारको 22औं अध्यायले कुरा गर्दछ। धार्मिक आराधना र विश्रामको दिन। धार्मिक आराधना भनेको चाहिँ जब चर्च आराधनाको निम्ति भेला हुन्छ वा जब क्रिस्टियनहरू आफ्नो जीवनलाई आराधनाको रूपमा उनीहरूले जिउँदछन् त्यो बारेमा चाहिँ हामी के विश्वास गर्छौँ भन्ने बारेमा चाहिँ यो 22औं अध्यायले कुरा गर्दछ। यसमा सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा यो स्वीकारले के कुरालाई एकदमै हाइलाइट गरेको छ भनेदेखि चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको अस्तित्वको बारेमा। पहिलो अनुच्छेदमा प्रकृतिको प्रकाशले परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछ जो सबै कुरामाथि प्रभु र सर्वोच्च हुनुहुन्छ। सो हाम्रो आराधना सबैभन्दा पहिले चाहिँ परमेश्वरको बारेमा, उहाँको अस्तित्वको बारेमा हामी के विश्वास गर्छौँ भन्ने कुराको आधारमा त्यसको जगमा उभिएको हुन्छ। यहाँनिर यसलाई हामीले यो भागलाई हामीले के पनि भन्न सक्छौँ भन्दा पहिलो अनुच्छेदलाई चाहिँ जुन हामीले बारम्बार हाम्रो सामूहिक आराधनामा हामीले के गर्छौँ वा के गर्दैनौँ भन्ने कुरा हामीले भनिरहेको हुन्छ नि, नियामक सिद्धान्त भनेर, रेगुलेटिभ प्रिन्सिपल्स जुन भन्छौँ। सो बप्तिस्म विश्वासको स्वीकारको यो अध्याय 22 को पहिलो अनुच्छेदले चाहिँ आराधना सम्बन्धी नियामक सिद्धान्त के छ, बाइबलले के बताउँछ भन्ने कुरालाई स्वीकार गरेको छ।
म बाँकी अनुच्छेद पढ्छु है त। प्रभु सर्वोच्च हुनुहुन्छ, उहाँ धर्मी भलो हुनुहुन्छ र उहाँले सबैलाई भलाइ गर्नुहुन्छ। त्यसै कारण उहाँको भय मान्नुपर्छ, उहाँलाई प्रेम, प्रशंसा, पुकारा, भरोसा र सारा हृदय, सारा प्राणले तथा सारा शक्तिले सेवा गर्नुपर्छ। अब अगाडि तर साँचो परमेश्वरको आराधना गर्ने ग्रहणयोग्य तरिका चाहिँ उहाँ आफैले सुरु गर्नुभएको छ र उहाँले आफ्नो प्रकाशित इच्छाद्वारा यति सीमित पारिएको छ कि मानिसहरूका कल्पना र युक्तिहरू वा शैतानका सुझावहरू कुनै पनि देख्न सकिने प्रतिनिधित्वद्वारा वा पवित्र शास्त्रमा सिफारिस नगरिएको अर्को कुनै तरिकाले उहाँको आराधना गर्न सकिँदैन। म यो सेन्टेन्सलाई, यो वाक्यलाई म प्रश्न पार्छु है त। भन्नु खोजेको कुरा के हो भने आराधना गर्दाखेरि हामीले कसरी आराधना गर्नुपर्छ भनेर सीमित रूपमा बाइबलमा बताइएको छ। भनेको यसलाई चाहिँ एकदमै खुल्ला, होइन, जे गरे पनि हुन्छ, जस्तो मनले गरे पनि हुन्छ, वा आफ्नो तरिकाहरू पत्ता लगाउन पाइन्छ भनेर भनेको होइन। यो भनेको चाहिँ एकदमै सीमित छ, भनेको बाइबलमा प्रकाश पारिएको छ। र यहाँ के कुरा गरिएको छ भन्दाखेरि केही कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ यहाँनिर आराधनाको बारेमा। सो परमेश्वर आफैले यो तरिका दिनुभएको छ। दोस्रो कुरा चाहिँ प्रकाशित इच्छाद्वारा यो सीमित पारिएको छ भनेको बाइबलमा बताइएको छ। यो सीमित, लिमिटेड छ यो, होइन, एकदमै ओपन ब्रड छैन, यो सीमित छ। यो भनेको जसरी आराधना गर्नुपर्छ त्यो कुरा चाहिँ त्यहाँ निर्दिष्ट रूपमा लेखिएको छ। त्यसैले हामी यसलाई चाहिँ नियामक सिद्धान्त पनि भन्छौँ। सो मानिसहरूको कल्पनामा आधारित हुनु हुँदैन, मानिसहरूको युक्तिहरू अनुसार हुँदैन, शैतानका सुझाव अनुसार हुनु हुँदैन आराधना, र कुनै पनि देख्न सकिने प्रतिनिधिद्वारा भनेको चाहिँ कुनै भिजुअल इमेजेसहरूको आराधना गर्नु हुँदैन भनेको, होइन। यो भन्नुको मतलब चाहिँ जस्तो उदाहरणको लागि चाहिँ त्रिएकताको चित्र तपाईँले देख्नुहुन्छ नि, होइन, त्यो त्रिएकतालाई जनाउने चित्रहरूको प्रयोग गरिन्छ, क्रुसहरू राखिन्छ, होइन। हाम्रो पनि पुलपिटमा यहाँ अगाडि क्रुस देख्नुहुन्छ। कतिजना मान्छेहरूले प्रश्न पनि सोध्नुहुन्छ तपाईँहरूले क्रुस किन राख्नु भएको भनेर, होइन, यो क्रुस राख्न मिल्छ कि मिल्दैन भनेर। सो यसले क्रुस नै राख्नको निम्ति वा त्रिएकतालाई जनाउन इत्यादि कुराको निम्ति कुनै आकृतिहरूको प्रयोग गर्दै नगर्नु वा बाइबलका पदहरू को चित्रहरू नबनाउनु वा पोस्टरहरू नबनाउनु भनेर भनेको होइन। तर भन्न खोजेको कुरा चाहिँ के हो भने चाहे यो क्रुस होस् वा त्रिएकताको चिन्ह होस् वा पवित्र आत्मालाई जनाउने ढुक्कुर वा अरू कुनै पनि कुरा, होइन, इत्यादि कुरा किन नहोस्, त्यो आराधनाको त्यो माध्यम होइन। भनेको त्यसको आराधना गरिनु हुँदैन वा तीद्वारा आराधना गरिनु चाहिँ हुँदैन भनेर भनेको। सो यो देख्न सकिने प्रतिनिधित्वद्वारा भनेको चाहिँ भिजुअल इमेजेस, होइन, कुनै पनि प्रकारको दृश्य, चित्रहरू, फोटोहरू इत्यादि। किनभने यो किन भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरले दिनुभएको 10 आज्ञा मध्येको जुन दोस्रो आज्ञा छ, कुनै पनि कुराको मूर्ति वा प्रतिमूर्ति नबनाउनु तिमीहरूले, हो त्यसको विरुद्धमा हुन्छ यो। त्यसै कारणले गर्दाखेरि चाहिँ इत्यादि कुराहरू नबनाउनु, आराधनाको निम्ति चाहिँ यी देखिने दृश्य थोकहरू चाहिँ प्रयोग नगर्नु भनेर भनेको। दोस्रो अनुच्छेदमा यो आराधना सम्बन्धी, धार्मिक आराधना सम्बन्धीको दोस्रो अनुच्छेदले चाहिँ हाम्रो आराधना चाहिँ त्रिएकताको आराधना हुनुपर्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको आराधना हुनुपर्छ भन्ने बारेमा स्वीकार गर्दछ। र यो आराधनाको मध्यस्थ केवल एक मात्र हुनुहुन्छ, ख्रिस्ट। त्यो बाहेक अरू कुनै पुजारी, प्रिस्ट, होइन, अरू कोही पनि व्यक्तिहरू चाहिँ मध्यस्थकर्ता बन्न सक्दैन। ख्रिस्ट हाम्रो आराधनाको मध्यस्थकर्ता हुनुहुन्छ। तेस्रो अनुच्छेदमा चाहिँ यो धार्मिक आराधना गर्दै गर्दाखेरि चाहिँ प्रार्थनाको बारेमा स्वीकार गरिएको छ। तेस्रो अनुच्छेदले प्रार्थनाको बारेमा कुरा गर्छ। चौथो अनुच्छेदले हाम्रा प्रार्थनाका विषयवस्तुहरू, कन्टेन्टहरू के हुनुपर्छ भन्ने बारेमा कुरा गर्छ। जस्तो एउटा रोचक कुरा चाहिँ चौथो अनुच्छेदमा आउँदै गर्दाखेरि चाहिँ प्रार्थना यथोचित कुराहरूको लागि र सबै किसिमका जीवित मानिसहरू र यसपछिको जीवन जिउने मानिसहरूको लागि चढाइनुपर्छ। तर याद गर्नुहोस् है, यो वाक्यांश मरेका मानिसहरूको निम्ति होइन। अहिले कतिपटक चाहिँ यो मरेका मानिसहरूको नाउँमा प्रार्थना गर्ने, मरेका मानिसहरूको निम्ति प्रार्थना गर्ने, होइन, यो कतिवटा कन्ट्रोभर्सियल विषयहरू, विवादास्पद विषयहरू बजारमा आइरहेको छ, होइन। सो यहाँनिर के स्वीकार गरिएको छ भने मरेका मानिसहरूको निम्ति चाहिँ प्रार्थना गरिनु हुँदैन। तिनीहरूको निम्ति पनि होइन जसको बारेमा चाहिँ तिनीहरूले मृत्युसम्मको पाप गरेको थाहा हुन्छ। भनेको चाहिँ एक समय विश्वास गरेका थिए, यो मृत्युसम्म पाप गरेको भनेको चाहिँ के हो भने एक समय तिनीहरूले विश्वास गरेको स्वीकार गरेका थिए, तर पछि तिनीहरूले विश्वास त्याग गरेका छन्। हामी नेपाली चर्चहरूमा चाहिँ प्रायः त्यो ब्याकस्लाइड भन्ने शब्द चलाउँछ नि, होइन। भनेको चाहिँ मृत्युको घडीसम्म पनि अनुग्रहबाट वञ्चित नै भइरहेका मानिसहरूको निम्ति प्रार्थना चढाइनु हुँदैन।
भनेर चाहिँ। किनभने यो त्यतिखेर 16औं-17औं शताब्दीतिर चाहिँ रोमन क्याथोलिक चर्चहरूमा त्यो चलन थियो होइन। मरेर गएका मानिसहरूको निम्ति उनीहरूको के भन्छ यो पितृहरूको निम्ति चाहिँ प्रार्थनाहरू गरिदिने होइन, पाप मोचनको निम्ति वा चाहिँ उनीहरूलाई अनुग्रह थपिदिनको निम्ति चाहिँ जीवित रहेका परिवारका सदस्यहरूले चाहिँ प्रार्थनाहरू गरिदिने केहरू गरिदिने गर्थे होइन। सो यस्तो खालको विवादहरू आजकल पनि आइरहेको छ। यो 16औं-17औं शताब्दीको समस्या मात्र होइन, हिजोआज पनि कहिलेकाहीँ मानिसहरूले चाहिँ मरेका मानिसहरूको निम्ति चाहिँ प्रार्थना गरिदियो भने तिनीहरूले हाम्रो निम्ति के बिन्ती गरिदिन्छन्, यस्ता खालका चाहिँ अबाइबलीय अभ्यासहरू र अबाइबलीय बुझाइहरू चाहिँ पाइन्छ। यो चाहिँ प्रार्थनाको बारेमा भयो। आराधनाको तत्त्वहरू के हुन्छ भन्ने बारेमा चाहिँ 5औं अनुच्छेदले कुरा गर्दछ। सो आराधनाको तत्त्वहरू पवित्र शास्त्रको पठन हुनुपर्छ, प्रचार गरिनुपर्छ, परमेश्वरको वचन त्यहाँनिर सुनवाई हुनुपर्छ, भनेको वचन प्रचार गरिएको सुन्नुपर्छ, एकअर्कालाई भजन गान र आत्मिक गीतहरूद्वारा सिकाउनुपर्छ, अर्थ दिने कार्य गर्नुपर्छ, हाम्रो हृदयमा अनुग्रह लिएर प्रभुको निम्ति गाउने कार्य, साथै बत्तिसमा प्रभुभोज पवित्र विधिहरू सम्पन्न गर्ने कार्य, यिनीहरू चाहिँ आराधनाका तत्त्वहरू हुन् वा आराधनाका भागहरू हुन् भन्ने कुरा चाहिँ 5औं अनुच्छेदले कुरा गर्दछ। सो यो निकै लामो छ, 8औं अनुच्छेदसम्म छ यो 22औं अध्याय यो धार्मिक आराधनाको बारेमा। 6औं अनुच्छेदमा जाँदै गर्दाखेरि यहाँ परमेश्वरको आराधना सबै ठाउँमा र सबै समयमा गरिनुपर्छ भनेको चाहिँ आराधना गर्ने एक निश्चित ठाउँ मात्र हुँदैन। यो भनेको फेरि सामूहिक आराधनाको निम्ति हप्तामा एकचोटि भेला हुने स्थान चाहिँदैन भनेर भनेको होइन, तर केवल त्यति मात्र, त्यो स्थान मात्र र हप्ताको एकचोटि 2 घन्टा मात्र आराधना चाहिँ त्यतिमा मात्र सीमित हुनु हुँदैन भन्ने बारेमा चाहिँ थप प्रश्न पारिएको छ। सो सबै ठाउँमा सबै समयमा आराधना गरिनुपर्छ, यतिसम्म कि आफ्नो पारिवारिक आराधनालाई पनि उच्च स्थानमा राख्नुपर्छ। आफ्नो छोराछोरीहरूसँग बसेर सँगै बाइबल पढ्ने कुरा, प्रार्थना गर्ने कुरा इत्यादि कुराहरूलाई पनि उच्च प्राथमिकतामा राखिनुपर्छ। अब अलिकति सबैजना सहमत हुन नसक्ने अर्को एउटा अनुच्छेद चाहिँ यो 7औं अनुच्छेद हो, जुन सबातको बारेमा कुरा गरिएको छ। सो सबातको बारेमा चाहिँ 1689 यो बप्तिस्टहरूको विश्वासको स्वीकारले चाहिँ के विश्वास गर्छ भन्दै गर्दाखेरि चाहिँ पुरानो करारमा सबात 7औं दिन थियो होइन, तर नयाँ करारमा जब प्रभु हप्ताको पहिलो दिन पुनरुत्थान हुनुभयो प्रभु येशू ख्रीष्ट, उहाँ पुनरुत्थान हुनु भइसके पछाडि चाहिँ प्रभुको दिन भनेर नयाँ करारमा प्रेरितहरूले र चेलाहरूले चाहिँ उनीहरूले पहिलो दिनलाई चाहिँ सबातको रूपमा सामूहिक रूपमा भेला हुने अभ्यासलाई उनीहरूले निरन्तरता दिएका थिए। त्यसै कारणले गर्दाखेरि चाहिँ ख्रीष्ट पुनर्जीवित हुनुभएदेखि चाहिँ हप्ताको पहिलो दिन भनिकन सबात सरेको छ भनिकन विश्वास गरिन्छ। त्यसलाई नै क्रिस्चियन विश्रामको दिन भनी संसारको अन्त्यसम्म नै जारी राख्नुपर्छ भनेको जबसम्म प्रभु येशू ख्रीष्ट अब फेरि आफ्नो चर्चलाई, आफ्नो दुलैलाई लिन आउनुहुन्न तबसम्म हप्ताको पहिलो दिन चाहिँ सबात दिन भनिकन पालन गर्नुपर्छ। अब हामी त नेपालमा छौँ, शनिबार सार्वजनिक छुट्टी हुन्छ फेरि होइन, त्यही कारणले गर्दाखेरि अब हामी शनिबार नै सामूहिक रूपमा भेला हुन्छौँ। तर नयाँ करारमा प्रेरितहरूले चाहिँ हप्ताको पहिलो दिन अर्थात् आइतबारलाई चाहिँ उनीहरूले सबातको दिनको रूपमा उनीहरूले पालन गर्दथे। सो 1689 को विश्वासको सार स्वीकार गर्ने चर्चहरूले चाहिँ हप्ताको एक दिन आइतबारको दिनलाई उनीहरूले सबातको रूपमा पालना गर्छ। यतिसम्म कि 1689 कन्फेसनल चर्चहरूको वेबसाइटहरू पनि मैले कतिवटा चर्चहरूको त्यो वेबसाइटहरू फलो गर्छु होइन, उहाँहरूले त्यो वेबसाइटलाई नै डाउन गरिदिनुहुन्छ आइतबारको दिन चाहिँ। किन भन्दाखेरि चाहिँ त्यो त्यहाँ गएर पढ्ने, त्यहाँ भएको रिसोर्सेसहरू प्रयोग गर्ने कुरा पनि त्यो एउटा काम जस्तै भयो भन्ने कुरा मानिलिएर एकदमै बलियो गरिकन सबात भनिसकेपछि सबात होइन, त्यसलाई चाहिँ पूर्ण रूपमा प्रभुको लागि पवित्र राख्नुपर्छ भनेर उनीहरूले पालन गर्छ। यतिसम्म कि यदि बाइकमा वा गाडीमा फ्युल सिद्धियो भने गएर पेट्रोल पम्पमा फ्युल पनि उहाँहरूले हाल्नुहुन्न। त्यतिसम्म चाहिँ एकदमै यसलाई के भने बलियो गरिकन उहाँहरूले मान्नुहुन्छ। मैले भने नि होइन, वेबसाइट समेत त्यसलाई चाहिँ डाउन गरेर राखिदिने, किनभने त्यो रिसोर्सेसहरू प्रयोग गर्नु पनि त्यो एक अर्थमा चाहिँ काम हो, त्यो कारणले गर्दाखेरि त्यस्तो प्रयोग गर्नु हुँदैन भनेर। तर आराधनाको निम्ति चाहिँ उनीहरू हप्ताको पहिलो दिन आराधनाको दिनमा उनीहरू भेला हुने गर्छन्। र अन्तिम यो 8औं अनुच्छेदमा 22औं अध्यायको 8औं अनुच्छेदमा चाहिँ सबातलाई प्रभुको निम्ति पवित्र राख्नुपर्छ भनेर चाहिँ थप प्रश्न पारिएको छ। यो 22औं अध्याय चाहिँ यो धार्मिक आराधनाको विषयमा स्वीकार गरिएको छ। अब 23औं अध्यायमा जाँदै गर्दाखेरि यहाँ चाहिँ
यथोचित वाचाहरू र प्रतिज्ञाहरूको बारेमा भनेको कुनै पनि कुराको निम्ति हामीले के कुराको लागि शपथ खानुहुन्छ वा शपथ खान हुँदैन र जब हामी शपथ खान्छौँ त्यो कसको नाउँमा खाने भनेर थप प्रश्न पारिएको छ। यो 23औं अध्यायलाई म सारांशको रूपमा म बताउँदछु। सो पहिलो अनुच्छेद 23औं अध्यायको पहिलो अनुच्छेदले चाहिँ यथोचित वाचाहरू के हो भन्ने बारेमा कुरा गरेको छ भने दोस्रो अनुच्छेदले चाहिँ यदि हामीले कुनै पनि कुराको निम्ति यदि वाचा हामीले बाँध्दैछौँ भने वा प्रतिज्ञा गर्दैछौँ वा कसम खाँदैछौँ करार गर्दैछौँ भने त्यो चाहिँ केवल परमेश्वरको नाममा मात्र गर्नु र थप अरू कुराहरू पनि त्यहाँ प्रश्न पारिएको छ। चौथो अनुच्छेदमा जाँदै गर्दाखेरि वाचालाई शब्दहरूले प्रष्ट वा साझा अर्थमा लिनुपर्छ। पाँचौं अनुच्छेदमा जाँदाखेरि वाचा कुनै सृष्टिको कुराप्रति नभई परमेश्वरप्रति मात्र गरिनुपर्छ भनेर यदि कुनै पनि कुरामा यदि करार गरिँदैछ भने वा प्रतिज्ञा गरिँदैछ भने त्यो प्रतिज्ञा चाहिँ सृष्टि गरिएको थोक वा संसारका थोकहरूको नाउँमा वा कुनै पनि जीवित प्राणीहरूको नाउँमा चाहिँ नगर्नु। तर यदि चाहिँ तिमीहरूको आफ्नो वाचा बोली पक्का हो भने त्यो सत्य हो र तिमीहरूले गर्छौ भने चाहिँ त्यो चाहिँ सुझबुझपूर्ण बुझेर बुझिने भाषामा मानिसहरूले बुझ्न सक्ने गरी केवल प्रभुको नाउँमा मात्र गर्नु भनेर यो 23औं अध्यायले प्रश्न पारेको छ। 24औं अध्याय यो चाहिँ शासकहरूको बारेमा हो भनेको राज्यको अधिकारीहरूको बारेमा, राजाहरू, राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू जो अधिकारीहरू नियुक्त हुन्छन् त्यसको बारेमा हो। सो यो स्वीकारले के भन्छ भन्दै गर्दाखेरि चाहिँ राजाहरू र अधिकारीहरू चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको हो हैन। चाहे तिनीहरूले प्रभुमा विश्वास नगरेका भए तापनि तिनीहरू प्रभुको अधीनमा नै रहनुपर्छ र हामी मानिस जो जनताहरू छौँ जो हामी क्रिस्चियनहरू नै छौँ हामी पनि फेरि जो शासकहरू छन् राजाहरू छन् उनीहरूको अधीनतामा जिउनुपर्छ। अनि हामी चाहिँ ती राजा वा शासकहरूको अधीनताको मुनि छौँ। र यो स्वीकारले एउटा कुरा के प्रश्न पार्छ भन्दाखेरि चाहिँ परमेश्वरले शासकहरूलाई उहाँको अधीनमा रहन मानिसहरूका अधिकारीहरू हुनलाई आफ्नै महिमा र मानिसहरूको भलाइको निम्ति नियुक्त गर्नुभएको छ। जो चाहे यस संसारमा चाहिँ दुष्ट होइन शासकहरू नै भए तापनि परमेश्वरले आफ्नो महिमा र आफ्नो आनन्द त्यसबाट कसरी लिनुहुन्छ त्यो उहाँले लिनुहुन्छ। तर हामी जनताहरू चाहिँ यी शासकहरूको अधिकारीहरूको अधीनतामा जिउनुपर्छ वा बस्नुपर्छ। दोस्रो अनुच्छेदमा 24औं अध्यायको दोस्रो अनुच्छेदमा चाहिँ क्रिस्चियनहरूले सरकारी जागिरहरू यदि त्यो मौकाहरू छन् भने ती मौकाहरूलाई प्रयोग गर्नुपर्छ। सरकारी जागिरहरूका मौकाहरू छन् भने त्यहाँ गएर सेवा गर्नुपर्छ भन्ने बारेमा प्रश्न पारेको छ। र तेस्रो अनुच्छेदले चाहिँ चर्चले हामी क्रिस्चियनहरूले चाहिँ अधिकारीहरूको लागि वा राजाहरूको लागि प्रार्थना गरिदिनुपर्छ भनेर स्वीकार गरेको छ। तेस्रो अनुच्छेदमा हामीले राजा र अधिकारमा रहेका सबैका लागि अन्तर्विन्ती र प्रार्थनाहरू चढाउनुपर्छ ताकि तिनीहरूको अधीनतामा हामीले सबै भक्ति र इमान्दारितामा शान्तिको जीवन जिउन सकौँ। यो चाहिँ 24औं अध्याय। 25औं अध्याय यो विवाहको बारेमा हो। मैले यो श्रृङ्खला सुरु गर्दै गर्दाखेरि चाहिँ यो अलिकति सजिलो भएको भएर प्रष्ट भएको भएर पनि मैले यसलाई बारम्बार उद्धृत गरेको थिएँ। पहिलो पाठ यदि तपाईँलाई थाहा छ भने सार र स्वीकारले कसरी हामीलाई सहायता गर्छ भन्ने बारेमा। सो विवाहको बारेमा 25औं अध्यायमा छ विवाह पुरुष र स्त्रीको बिचमा मात्र हुनुपर्छ भनेर। पुरुष स्त्रीको बिचमा चाहिँ विवाह हुन सक्दैन त्यो बारेमा प्रश्न पारेको छ। त्यति मात्र होइन कि पुरुषहरूले पनि केवल एउटा मात्र श्रीमती राख्नुपर्छ र स्त्रीहरूले पनि केवल एक मात्र श्रीमान राख्नुपर्छ भनेर पहिलो अनुच्छेदले विवाहको बारेमा। दोस्रो अनुच्छेदमा विवाहको उद्देश्यको बारेमा कुरा गरिएको छ। एकदमै छोटो वाक्य छ यो दोस्रो अनुच्छेदमा, तर यसले विवाहको बारेमा 3वटा उद्देश्य प्रश्न पार्छ। पहिलो, विवाह पति र पत्नीको आपसी सहायताको लागि, जसलाई हामी कम्प्लिमेन्टेरियन भ्यू भनेर भन्छौँ होइन। एक आपसको सहायताको निम्ति, साझेदारिताको निम्ति हो पुरुष र स्त्रीको, एक पुरुष र एक स्त्रीको एक आपसको सहायताको निम्ति। दोस्रो उद्देश्य चाहिँ मानव जातिको वृद्धिको निम्ति, यसलाई हामी प्रोक्रिएसन भन्न सक्छौँ वा फ्रुटफुलनेस पनि भन्न सक्छौँ। प्रोक्रिएसन भनेको सन्तानको उत्पादन गर्नु वा जन्माउनु, नानीहरू जन्माउनु, आराधकहरूद्वारा फल्दै फुल्दै वृद्धि हुँदै यो संसारलाई अधिकार गर्नु, त्यो चाहिँ प्रभुको आज्ञा हो विवाहको निम्ति। फ्रुटफुलनेस, फलवन्त हुँदै जानु, वृद्धि हुँदै जानु। र तेस्रो उद्देश्य अशुद्धता रोक्नको लागि सुरु गरेको थियो भनेको व्यभिचार जन्य पापलाई रोक्नको लागि विवाहको सुरुवात गरिएको थियो। तेस्रो अनुच्छेद, विवाह चाहिँ केवल क्रिस्चियनहरूको बिचमा मात्र हुनुपर्छ। प्रभुमा विवाह गर्नु क्रिस्चियनहरूको कर्तव्य हो भनेको क्रिस्चियनले क्रिस्चियनसँग मात्र विवाह गर्नुपर्छ। चौथो अनुच्छेदमा रगतको नाता पर्नेसँग विवाह गर्नु हुँदैन होइन। वचनमा प्रतिबन्ध लगाइएको छ यो कुरालाई। हाड नाताभित्र विवाह गर्नु हुँदैन। यी कुराहरू चाहिँ चौथो अनुच्छेदले प्रश्न पारेको छ।
र 26औं अध्यायमा अब चर्चको बारेमा हामी पाउँछौँ। सो याद गरौँ है, हामी के हेरिरहेका छौँ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरका मानिसहरू यस संसारमा कसरी जिउनुपर्छ भन्ने बारेमा यी अध्यायहरूले कुरा गरिरहेको छ। अब चर्चको बारेमा 26औं अध्याय धेरै लामो छ, सायद 15वटा जति अनुच्छेद छ। म केही कुराहरू चाहिँ सरसर्ती हाइलाइट गर्छु यसमा, प्रत्येक अनुच्छेदमा पनि सम्भव जान सम्भव नहोला जस्तो लाग्यो। सो चर्चको बारेमा विश्वव्यापी चर्च जसलाई क्याथोलिक चर्च भनेर भन्छ होइन, यो रोमन क्याथोलिक होइन है, फेरि पवित्र रोमन क्याथोलिक, होली रोमन क्याथोलिक भनेर भनेको होइन, यो भनेको चाहिँ यो क्याथोलिक भनेको विश्वव्यापी चर्च भनेको सबै विश्वास गर्ने मानिसहरूको एउटा एकता। पहिलो अनुच्छेदले क्याथोलिक वा विश्वव्यापी चर्चको बारेमा स्वीकार गर्दछ। दोस्रो अनुच्छेदले यस संसारमा देखिने सन्तहरू छन् फेरि होइन, भिजिबल सेन्ट्सको बारेमा दोस्रो अनुच्छेदले कुरा गर्छ। त्यसलाई हामी स्थानीय चर्च भनेर भन्दछौँ। एक स्थानीय ठाउँमा देखिने मानिसहरू, विश्वास गरेका मानिसहरू, जो पवित्र सन्तहरू छन्, तिनीहरूको भेला, दोस्रो अनुच्छेद। तेस्रो अनुच्छेदले चाहिँ चर्चको स्थिरताको बारेमा कुरा गर्छ। चर्चहरू सबै शुद्ध वा पवित्र चर्चहरू छन् भन्ने छैन, चर्चहरू विभिन्न प्रकारका फरकहरू हुन सक्छन्। एउटा कुरा चाहिँ स्वर्गमुनिका सबैभन्दा शुद्ध चर्चहरू पनि मिश्रण र त्रुटिमा पर्न सक्छन्। सो यो स्वीकारले के भन्छ भन्दाखेरि चाहिँ 100% शुद्ध र पवित्र चर्च होइन, सबैभन्दा आफूलाई बाइबलीय दाबी गर्ने वा हामी मात्र ठिक भन्ने चर्चहरू यो संसारमा छँदै छैन भन्ने कुराको हो यो स्वीकारको अर्थ चाहिँ। सो जति नै आफूलाई ठिक माने तापनि त्यहाँ अलिकति न अलिकति चाहिँ त्रुटि वा मिश्रण हुन सक्छ। तथापि कति चर्चहरू चाहिँ फेरि शैतानकै पासमा परेका चर्चहरू पनि हुन सक्छन्, भनेको अबाइबलीय चर्चहरू, गलत चर्चहरू पनि हुन सक्छन्, जसले आफूलाई क्रिस्चियन वा चर्च दाबी गर्छन्। यो स्वीकारको तेस्रो अनुच्छेदले के भन्छ भने आखिर जे भए तापनि ख्रिस्टले आफ्नो चर्चलाई अन्तिम दिनसम्म, सदा सर्वदासम्म आफ्नो शुद्ध, आफ्नो पवित्र चर्चलाई चाहिँ स्थिर चाहिँ राख्नुहुन्छ, बचाइराख्नुहुन्छ। चौथो अनुच्छेदतिर जाँदै गर्दाखेरि त्यहाँ चर्च चाहिँ ख्रिस्टको शरीर हो भनेर भनिएको छ, चर्चको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। हामी चर्च सदस्यताको बारेमा कुरा गर्छौँ होइन, बारम्बार यो 6औं अनुच्छेदले सदस्यहरूको बारेमा कुरा गर्छ, चर्च सदस्य। 7औं अनुच्छेदमा जाँदै गर्दाखेरि 6औं अनुच्छेदले चाहिँ चर्चमा चर्च सदस्यताको अभ्यासको बारेमा, 7औं अनुच्छेदमा जाँदै गर्दाखेरि 7औं अनुच्छेदले चर्चको सरकारको बारेमा वा चर्च गभर्नेन्स, चर्च पोलिटीको बारेमा कुरा गर्छ। 8औं अनुच्छेदमा जाँदै गर्दाखेरि त्यहाँ चर्चमा दुई प्रकारका अधिकारीहरू छन् भन्ने कुरा प्रष्ट पारिएको छ। चर्चमा अगुवाहरू हुन्छन् जसलाई हामी पास्टरहरू र डिकनहरू भन्छौँ। अरू फरक शब्दहरू पनि प्रयोग गरिएको छ पास्टरको लागि, बिसपहरू वा एल्डरहरू भन्ने शब्द पनि त्यहाँनिर प्रयोग गरिएको छ। 8औं अनुच्छेदले उनीहरूको योग्यताको बारेमा र नियुक्तिको बारेमा पनि कुरा गर्छ। पास्टर एल्डरहरूको योग्यता, उनीहरू वचनअनुसार योग्यता पुरा भएको र प्रभुबाट बोलावट पाएकोहरू हुनुपर्छ र उनीहरूलाई चर्चले जाँच्नुपर्छ र चर्चले उनीहरूमाथि हात राखेर नियुक्ति गर्नुपर्छ भनेर। सो स्थानीय चर्चले आफ्ना चर्चका एल्डरहरू अभिषेक गर्नुपर्छ भनेर यो स्वीकारले प्रश्न पार्दछ। 9औं अनुच्छेदमा चाहिँ 9औं अनुच्छेदमा हेर्नुहोस् त एकचोटि, पवित्र आत्माले बास गर्नुहुने र उहाँका दान प्राप्त कुनै पनि व्यक्तिलाई ख्रिस्टले चर्चमा बिशप वा एल्डरको पदको निम्ति बोलावट दिनुहुने निश्चित तरिका यो हो कि सम्पूर्ण चर्चको एक मतद्वारा त्यसको निम्ति चुनिनु पर्दछ। सो प्रभुले कसरी चाहिँ नियुक्ति गर्नुहुन्छ स्थानीय चर्चमा भन्दा त्यो चर्चमा भएका सदस्यहरूको एउटा जुन मत उहाँहरूले जाहेर गर्नुहुन्छ, त्यो मतद्वारा चर्चमा एल्डरहरू नियुक्त हुन्छन्। अनि उपवास र प्रार्थनाद्वारा गम्भीरतापूर्वक अलग पारिएको हुनुपर्छ। उक्त प्रक्रियामा चर्चमा पहिले नै एल्डरहरू अभिषेक गरिएका छन् भने उनीहरूले उमाथि हात राखेर प्रार्थना गर्नुपर्छ। भनेको आफ्नो चर्चमा भएका जो एल्डरहरू हुन्छन्, यसलाई हामी बप्तिस्टहरूको भाषामा चाहिँ पास्टरहरू भन्छौँ होइन। सो जो पास्टरहरू अघिबाटै छन्, ती पास्टरहरूले हात राखेर अरू थप नयाँ पास्टरलाई नियुक्ति गर्ने काम गर्नुपर्दछ। अनि डिकन पनि त्यसै गरी एक मतले चुनिनुपर्छ र उसरी नै उमाथि हात राखेर प्रार्थना गर्दै उसलाई अलग गर्नुपर्छ। सो डिकनहरूको नियुक्तिको निम्ति पनि उही प्रक्रियाको बारेमा कुरा गरिएको छ। सो पास्टरको काम कर्तव्य के हुन्छ भन्ने बारेमा 10औं अनुच्छेद, पास्टरहरूको काम ख्रिस्टका चर्चको वचन र प्रार्थनाको सेवाकाई गर्दै उहाँको सेवामा निरन्तर हाजिर हुनु हो। कसले वचन प्रचार गर्न सक्छ? 11औं अनुच्छेदले प्रश्न पार्छ। केवल पास्टरले मात्र होइन, तर चर्चमा अरू पनि व्यक्तिहरू हुन्छ जसले वचनको प्रचार गर्न सक्छन्। 11औं अनुच्छेद, चर्चका बिशपहरू र पास्टरहरूको जिम्मेवारी पद अनुसार नै वचन प्रचार गर्न तयार रहनु भए तापनि। सो पास्टर, बिशप, एल्डरहरूको जिम्मेवारी चाहिँ त्यही नै हो।
तर त्यो भए तापनि वचन प्रचार गर्ने काम तिनीहरूमा मात्र निश्चित गरी सीमित गर्नु हुँदैन, तर पवित्र आत्माद्वारा त्यो कामको निम्ति दान दिएका सक्षम र चर्चद्वारा अनुमोदित तथा बोलाइएका अरूहरूले पनि त्यो काम गर्नु पर्दछ। सो चर्चमा अरू पनि ती योग्यता पुरा भएका दाजुभाइहरू हुन्छन् जसलाई प्रभुले त्यो बोलावट दिनुभएको छ, त्यो दान लिनुभएको छ, जसको दानलाई चर्चले स्वीकार गरेको छ। सो उहाँहरूले पनि सिकाउन सक्नुहुन्छ। सो यो चाहिँ कसले चाहिँ प्रचार गर्न सक्नुहुन्छ भन्ने बारेमा भयो। 27औं अध्यायतिर जाउँ हामी। सो यो चर्चको बारेमा 26औं अध्यायले स्वीकार गरेको छ। 27औं अध्यायमा चाहिँ पवित्र जनहरूको एकता र संगतिको बारेमा कुरा गरिएको छ। पवित्र जनहरूको एकता ख्रिस्टसँगको एकता हो भनेर सबै पवित्र जनहरू तिनीहरूका शिर यसो ख्रिस्टसँग उहाँका पवित्र आत्मा र विश्वासद्वारा एकत्रित भएका हुन्छन्। दोस्रो अनुच्छेदमा 27औं अध्यायको दोस्रो अनुच्छेदले चाहिँ पवित्र जनहरूको संगतिको बारेमा कुरा गरेको छ। पवित्र जनहरूको स्वभावले नै परमेश्वरको आराधना, पवित्र संगति र एकता कायम राख्नु पर्दछ। यस्ता अन्य आत्मिक सेवाहरू सम्पन्न गर्दा तिनीहरूले आपसी सुधार गर्नुपर्दछ भनेको स्थानीय चर्चमा भएका सन्तहरू एक आपससँगको एकतामा र संगतिमा चाहिँ यो पवित्र संगतिलाई कायम राख्दछन् उनीहरूले। जो यसको केन्द्र चाहिँ ख्रिस्ट हुनुहुन्छ र ख्रिस्टमा भएकाहरू चाहिँ एक आपससँग त्यो एकतामा त्यो संगतिमा बस्दछन्। 28औं अध्याय अब यहाँ विधिहरूको बारेमा कुरा गरिएको छ। बप्तिस्मा र प्रभुभोजको बारेमा 28औं अध्याय बप्तिस्मा र प्रभुभोज सकारात्मक तथा सर्वोच्च परम्पराका विधिहरू हुन् जसलाई एकमात्र व्यवस्थादाता प्रभु येशूले उहाँको चर्चमा संसारको अन्त्यसम्म जारी रहोस् भनी सुरु गर्नुभएको छ। सो प्रभुले दिनुभएका आज्ञा केवल यो दुईवटा विधिहरू मात्र हो, प्रभुभोज र बप्तिस्मा। त्यो बाहेक स्थानीय चर्चमा अरू कुनै पनि संस्कार वा अरू कुनै पनि विधिहरू हुनु हुँदैन। प्रभु येशूले यो बाहेक अरू कुनै पनि विधिहरू दिनुभएको छैन। यी पवित्र विधिहरू कसले सञ्चालन गर्नुपर्छ के हो भन्ने बारेमा चाहिँ पहिलो अनुच्छेद पाउँछौँ भने दोस्रो अनुच्छेद चाहिँ कसले सञ्चालन गर्ने। यी पवित्र विधिहरू तिनीहरूले मात्र सम्पन्न गर्नुपर्छ जो ख्रिस्टको आज्ञा अनुसार योग्यका र त्यसको निम्ति बोलाइएका हुन्छन्। ठ्याक्कै प्रष्ट त यहाँनिर भनिएको छैन, तर सम्भवतः जसले प्रभुको वचनबाट सिकाउनको निम्ति वा प्रचार गर्नको निम्ति स्थानीय चर्चमा जिम्मेवारी पाएका छन्, जसको योग्यतालाई जाँचिएको छ, जसलाई चर्चले उहाँहरूको दानलाई चाहिँ सिकाउनको निम्ति वा प्रचार गर्नको निम्ति वा अरू जुन पवित्र आराधना छ त्यो आराधना सञ्चालन गर्नको निम्ति जसलाई अनुमति दिएको छ उहाँहरूले चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ भन्ने हो। यो विधिहरू तिनीहरूले मात्र गर्नुपर्छ जो ख्रिस्टको आज्ञा अनुसार योग्यका भनेको चाहिँ गोठालो गर्ने योग्यता पुगेका व्यक्तिहरू र त्यसको निम्ति बोलाइएकाहरू हुन्छन्। अघि हामीले माथि त्यो बोलावटलाई कसरी सुनिश्चित गरिन्छ भन्ने हेऱ्यौँ होइन। त्यो भनेको चाहिँ चर्चले उहाँहरूको दानलाई स्वीकार गर्दछ। त्यसपछि 29औं र 30औं अध्यायमा चाहिँ यो बप्तिस्मा र प्रभुभोजको बारेमा कुरा गरिएको छ। अब बप्तिस चर्च भएको कारणले गर्दाखेरि अलिकति थोरै यो बप्तिस्मा र प्रभुभोजको बारेमा चाहिँ प्रश्न पार्नुपर्छ होला, तर हाम्रो बिचमा त्यस्तो खासै कुनै विवादहरू त नहोला फेरि होइन। सो बप्तिस्माको बारेमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो ख्रिस्टले सुरु गर्नुभएको विधि हो। बप्तिस्मा र प्रभुभोज यो दुवै पहिलो अनुच्छेद हेर्नुहोस् न 29औं अध्याय बप्तिस्माको बारेमा। बप्तिस्मा नयाँ करारको एउटा पवित्र विधि हो जुन येशू ख्रिस्टले सुरु गर्नुभएको हो। बप्तिस्मा चाहिँ बप्तिस्मा लिने व्यक्तिको निम्ति येशूको मृत्यु र पुनर्जीवनमा उहाँसँग हुने उसको सङ्गतिको एउटा चिन्ह हो। यसलाई हामी चिन्ह भन्नाले साइन भनेर भन्छौँ, साइन एन्ड सिल भनेर भन्छौँ हामी। यो चिन्ह र एउटा छाप हो जसले एउटा सङ्केतको काम गर्दछ। दोस्रो अनुच्छेदले चाहिँ विश्वासीलाई मात्र बप्तिस्मा दिनुपर्छ भन्ने कुरा प्रश्न पार्दछ। परमेश्वरतर्फको पश्चाताप हाम्रा प्रभु येशू ख्रिस्टको विश्वास र उहाँप्रतिको आज्ञाकारितालाई साँचो रूपमा स्वीकार गर्नेहरू मात्र यो विधिको निम्ति योग्यका हुन्छन्। जसले चाहिँ विश्वास गरेका छन्, आफ्नो विश्वासलाई सार्वजनिक गर्दछन्, तिनीहरूलाई मात्र बप्तिस्मा दिनुपर्छ भन्ने चाहिँ यो ओन्ली फर बिलिभर्स होइन, विश्वासीहरूको निम्ति मात्र भन्ने कुरा चाहिँ प्रष्ट छ। तेस्रो अनुच्छेद यो पवित्र विधिमा प्रयोग गरिने बाहिरी तत्त्व भनेको पानी हो जसमा बप्तिस्माको निम्ति तयार हुने व्यक्तिलाई पिताको र पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनुपर्छ। सो त्रिएकताको नाउँमा बप्तिस्मा दिनुपर्छ। र चौथो चाहिँ पानी प्रशस्त चाहिन्छ भनेको डुबाएर मात्र बप्तिस्मा दिनुपर्छ।
यो पवित्र विधि सही तरिकाले सम्पन्न गर्नको लागि उक्त व्यक्तिलाई पानीमा डुबाउनुपर्छ। किनभने ब्याप्टाइजो भन्ने जुन शब्द छ ग्रिक भाषाको, त्यसको अर्थ चाहिँ पानी मुनि जानु भन्ने हुन्छ। बप्तिस्मामा एउटा व्यक्ति चाहिँ पानी मुनि जाँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानसँग उसको आइडेन्टिफिकेसन, उसको पहिचानलाई चाहिँ साङ्केतिक अर्थको रूपमा बुझाउनको लागि चाहिँ कुनै पनि व्यक्ति पानीमा पूर्ण रूपमा डुब्नुपर्छ भन्ने अर्थ लाग्छ। सो बप्तिस्टहरूको विश्वास अनुसार बप्तिस्मा चर्चले दिनुपर्छ। बप्तिस्माले नयाँ जन्म दिँदैन, तर नयाँ जन्म पाएको व्यक्तिले बप्तिस्मा लिन्छ। बप्तिस्मा विश्वासीलाई मात्र दिनुपर्छ। बप्तिस्मा मा प्रयोग हुने तत्त्व पानी हो, जसमा त्रिएकताको नाउँमा डुबाएर दिनुपर्छ र पूर्ण रूपमा पानीमा डुबाएर दिनुपर्छ। यो चाहिँ बप्तिस्माको बारेमा भयो। अब प्रभुभोजको बारेमा धेरै प्रश्न पार्नुपर्ने कुरा नहोला होइन, तर यो दोस्रो अर्को विधि हो जसले बप्तिस्मा लिएका छन् र सन्तहरूको, पवित्र सन्तहरूको करारको परिवारमा आफैलाई पहिचान गराएका छन्, उनीहरूको निम्ति प्रभुभोजको विधि अभ्यास गरिनुपर्छ। प्रभुभोजको विधि पनि यो केवल चर्चको निम्ति मात्र हो। सन्तहरू चर्चमा एकसाथ भेला हुँदै गर्दाखेरि यो विधिलाई सम्झनाको रूपमा लिनुपर्छ। 14औं प्याराग्राफ चाहिँ म थोरै यो प्रभुभोजको बारेमा स्पष्ट पार्छु है त। 14औं प्याराग्राफमा यो कचौरा मानिसहरूलाई दिन अस्वीकार गर्नु, ती तत्त्वहरूको आराधना गर्नु, तिनीहरूलाई उच्च महत्त्व दिनु वा प्रशंसाको निम्ति बोकेर हिँड्नु र तिनलाई कुनै पनि ढोङपूर्ण धार्मिक प्रयोजनको लागि मात्र प्रयोग गर्नु, यी सबै कुराहरू यो पवित्र विधिको स्वभाव र ख्रीष्टको परम्पराको विपरीत छन्, अर्थात् विरुद्धमा छ। अब यो तत्कालीन समयमा त धेरै आवश्यक थियो, किनभने प्रोटेस्टेन्ट चर्चहरू रेफर्मेसन पछि चाहिँ रोमन क्याथोलिकबाट भर्खर छुटिएर आएको थियो होइन। सो रोमन क्याथोलिक चर्चले चाहिँ कचौरा सबै व्यक्तिहरूको लागि दिँदैन होइन। रोटी चाहिँ उनीहरूले बाँडे तापनि कचौरा चाहिँ सबै व्यक्तिहरूलाई दिँदैन। उनीहरू के भन्छ, पुजारीले मात्र वा चाहिँ जो चाहिँ पुरोहित हुन्छ उसले मात्र त्यो चाहिँ आफूले लिन्छ साङ्केतिक रूपमा, र त्यो सबैको तर्फबाट भन्ने कुरा। तर यहाँनिर यो कचौरा मानिसहरूलाई दिन अस्वीकार गर्नु हुँदैन भनेर चाहिँ स्वीकार गर्दछ। यो कचौरा चाहिँ सन्तहरूलाई, विश्वासीहरूलाई पनि दिनुपर्छ भनेको चाहिँ कचौरा पनि बाँड्नुपर्छ। तर यी तत्त्वहरूको आराधना गर्नु हुँदैन। यी तत्त्वहरूको आराधना गर्नु हुँदैन भनेको त्यसलाई नै कुनै त्यो आत्मिक महत्त्व दिएर त्यसको पूजा आराधना गरिनु हुँदैन। प्रशंसाको निम्ति ती बोकेर हिँड्नु हुँदैन। नेपालमा हामी सानो हुँदाखेरि चर्चहरूमा यो चलन थियो क्या, सबैजना परिवारका सदस्यहरू चाहिँ चर्चमा प्रभुभोजको दिनमा आउन पाएन भने चाहिँ पास्टरले प्रभुभोज चर्चमा बाँडिसके पछाडि बाँकी रहेको चाहिँ रुमालमा पोको पारेर लगेर घरमा बाँकी भएको विश्वासीहरूलाई चाहिँ दिने चलन थियो होइन। सो सुन्नु भएको छ त्यो चलनको बारेमा? हजुर, त्यो चलन थियो, तर त्यस्तो गरिराख्नु आवश्यक छैन फेरि होइन। सो यो प्रभुभोजबाट हामीले पाउने आशिष भनेको चाहिँ विश्वासद्वारा पाउने आत्मिक आशिषहरू मात्र हो। यसले कुनै हामीमा अनुग्रह थप्ने काम गर्दैन, जुन रोमन क्याथोलिक चर्चको विश्वास छ होइन। अर्थोडक्स चर्चहरूमा, क्याथोलिक चर्चहरूमा यस्तो प्रकारको विश्वास छ। तपाईँले अब यो कुरा गर्दाखेरि त एकदम कति यो विवादास्पद कुराहरू मात्रै गरेको जस्तो लाग्छ होला। हिजो आज प्रभुभोजले चाहिँ फेरि हस्पिटलमा आइसियुमा भएको बिरामी निको पार्छ होइन, यो गर्छ त्यो गर्छ भन्ने खालका यस्ता थुप्रै कुराहरू प्रभुभोजको बारेमा यसलाई अति आत्मिकीकरण गरेर त्यसमा नै कुनै शक्ति छ, त्यसमा चाहिँ कुनै एउटा दैविक शक्ति होइन त्यसमा रहन्छ भन्ने प्रकारको जस्तो चाहिँ त्यो प्रभुभोज भनिसकेपछि त्यो खायो भने त्यसले चाहिँ आशिष थप्छ, त्यसले रोग निको पार्छ, त्यसले चाहिँ पाप क्षमा गर्छ भन्ने खालका यस्ता अति आत्मिकीकरण गरेर त्यसका त्यसलाई चाहिँ के भने ख्रीष्टको बलिदानलाई चाहिँ कुनै एउटा भौतिक वस्तुमा ल्याएर अनि त्यसलाई चाहिँ त्यसको शक्तिलाई कमजोर बनाउने होइन इत्यादि अभ्यासहरू हिजो आज हामी सुन्न पाउँछौँ। तर त्योहरूबाट पनि फेरि होसियार हुनुपर्छ। र अन्तिम दुईवटा अध्यायहरूतिर जाउँ हामी। अन्तिम 31औं अध्यायले मृत्युपछि मानिसको अवस्थाको बारेमा र मरेकाहरूको पुनर्जीवनको बारेमा कुरा गर्छ भने 31औं अध्यायले र 32औं अध्यायले चाहिँ अन्तिम न्यायको बारेमा कुरा गर्दछ। सो बप्तिस्टहरूको विश्वासको स्वीकार 1689 को यो अन्तिम दुईवटा अध्यायहरू चाहिँ अब यो 30औं अध्यायसम्म चाहिँ चर्च यस संसारमा मुक्ति पाएका उद्धार पाएका मानिसहरू यस संसारमा रहँदाखेरि कसरी जिउने भन्ने बारेमा हो भने अब यस संसारको जीवनपछि भनेको मृत्युपछि के हुन्छ भन्ने बारेमा वा चाहिँ विश्वास गर्ने व्यक्तिहरू यस संसारमा रहिरहेकै अवस्थामा जब प्रभु येशू आउनुहुन्छ, दोस्रो आगमन जसलाई हामी भन्छौँ प्रभु येशू आउनुहुन्छ, त्यो पछिको संसारको बारेमा चाहिँ के हुन्छ भन्ने बारेमा चाहिँ यो 31औं र 32औं अध्यायमा हो।
31औं अध्यायमा मृत्युपछि मानिसको अवस्थाको बारेमा र मरेकाहरूको पुनर्जीवनको बारेमा पहिलो अनुच्छेद, मृत्युपछि मानिसहरूका शरीर माटोमै फर्किन्छ र कुहिन्छन् र तिनका आत्मा जुन न त मर्छ न सुत्छ, अमर तत्त्व भएको हुनाले तुरुन्तै परमेश्वर कहाँ फर्कन्छ जसले ती दिनुभएको थियो। आत्मा प्रभुले दिनुभएको हो र जब मृत्यु भनेको चाहिँ मानिसको आत्मा, मानिसको यो भौतिक शरीरबाट अलग हुनु हो। अनि शरीर चाहिँ माटोमा मिल्छ, कुहिन्छ, तर आत्मा चाहिँ प्रभु कहाँ जान्छ। पहिलो अनुच्छेदमा नै धर्मीहरूको आत्मालाई तब पवित्रतामा सिद्ध तुल्याइएका भएर स्वर्गलोकमा ग्रहण गरिन्छ, जहाँ तिनीहरू ख्रीष्टसँगै रहन्छन् र आफ्ना शरीरहरूको पूर्ण छुटकाराको प्रतीक्षा गर्दै ज्योति तथा महिमामा परमेश्वरको मुहार हेर्दछन्। अनि दुष्टहरूका आत्मा नरकमा फालिन्छन्, जहाँ तिनीहरू महान दिनको न्यायको लागि तोकिँदै तीव्र पीडा र उत्कट अन्धकारमा रहन्छन्। शरीरदेखि अलग भएका आत्माहरूको निम्ति ती दुई स्थानहरू बाहेक पवित्र शास्त्रले अरू कुनै स्थानको बारेमा बताउँदैन। भनेको स्वर्ग र नरक वास्तविक हो। विश्वास गर्नेहरू प्रभु कहाँ जान्छन्, प्रभुको उपस्थितिमा, जसलाई हामी स्वर्ग भनेर भन्छौँ, र नरक जो चाहिँ विश्वास नगर्ने मानिसहरू जो छन् तिनीहरूको आत्मा चाहिँ नरकमा जान्छ र अन्तिम न्यायको लागि पर्खेर बस्छ। तिनीहरू पीडा भोग्दै न्यायको निम्ति पर्खेर बसिरहेका हुन्छन्। सो यो दुईवटा बाहेक अर्को तेस्रो विकल्प वा तेस्रो स्थान चाहिँ छैन। तर मृत्यु नभएकाहरूको चाहिँ के हुन्छ त? त्यसो भए अन्तिम दिनमा जीवितै पाइनेहरू, दोस्रो अनुच्छेदमा है, अन्तिम दिनमा जीवितै पाइने पवित्र जनहरू सुति जाने छैनन्, तर परिवर्तन हुनेछन् र मरेकाहरू सबै आफ्नै दुरुस्तै शरीरमा पुनर्जीवित पारिनेछन् र अन्य शरीरमा होइन। भिन्न गुणहरू भए तापनि ती शरीरहरू तिनीहरूका आत्मासँग सदाको निम्ति फेरि जोडिनेछन्। भनेको चाहिँ जुन शरीर मरेर गइसकेको छ तिनीहरूले हुबहु दुरुस्तै शरीर फेरि प्राप्त गर्नेछन्। जो मरेर गइसकेका छन् तिनीहरू चाहिँ, तर जीवितै भएकाहरूको चाहिँ फेरि तिनीहरूको शरीर परिवर्तन हुनेछ, जसलाई हामी महिमित शरीर भन्छौँ। त्यो महिमित शरीरमा रूपान्तरण हुनेछ। अन्तिम अध्याय 32 अन्तिम न्यायको बारेमा। सो परमेश्वरले एउटा दिन तोक्नु भएको छ जसमा उहाँले येशू ख्रीष्टद्वारा धार्मिकतामा संसारको न्याय गर्नुहुनेछ, जसलाई नै पिताले सबै पराक्रम र न्याय दिनुभएको छ, जुन दिनमा विश्वासघाती स्वर्गदूतहरूको मात्र न्याय गरिने छैन, तर त्यही प्रकारले पृथ्वीमा जिएका सबै मानिसहरू ख्रीष्टको अदालत सामु देखा पर्नेछन् र तिनीहरू आफ्ना विचारहरू, बोलीहरू, कामहरूको लेखा दिनेछन् र तिनीहरूको शरीरमा तिनीहरूले गरेका काम चाहे असल हुन् वा चाहे खराब अनुसार तिनीहरूले प्राप्त गर्नेछन्। त्यसलाई चाहिँ अन्तिम न्याय भनेर भनिन्छ। अन्तिम न्याय त्यहाँ हुनेछ, विश्वास गर्नेहरूको र विश्वास नगर्नेहरूको पनि। विश्वास गर्नेहरूको न्याय भन्नुको अर्थ चाहिँ त्यो चाहिँ दण्डको निम्ति होइन, त्यो चाहिँ सदा सर्वदा प्रभुको उपस्थितिमा रहनको निम्ति। तर जसले विश्वास गरेका छन् तिनीहरूको अन्तिम न्याय भन्नुको अर्थ चाहिँ अनन्त नरकको निम्ति उनीहरूको न्याय हुनेछ। सो यो चाहिँ 32औं अध्याय भयो। यसरी बत्तिसहरूको विश्वासको स्वीकारको जम्माजम्मी 32वटा अध्यायहरू छ। यो वेस्टमिनिस्टर्स भन्दा केही संक्षिप्त हो, वेस्टमिनिस्टर्स योभन्दा केही लामो छ। तर वेस्टमिनिस्टर्स चाहिँ प्रेस्बिटेरियन विश्वासको स्वीकार भयो, तर बत्तिसहरूको विश्वासको स्वीकार जुन ऐतिहासिक विश्वासको स्वीकार, यसलाई हामी दोस्रो लन्डन पनि भन्छौँ, सेकेन्ड लन्डन ब्याप्टिस्ट कन्फेसन अफ फेथ 1689 1689। यो दोस्रो भन्नुको अर्थ हामीलाई थाहा छ, योभन्दा अगाडि पहिलो पनि थियो 1644मा, त्यो अझ संक्षिप्त थियो, छोटो रूपमा थियो त्यो पछाडि त्यसको केही वर्षपछि 1646मा प्रेस्बिटेरियनहरूको 1600 वेस्टमिनिस्टर्स आयो। त्यो पछाडि 1689 बत्तिसहरूको विश्वासको सार, यो ऐतिहासिक विश्वासको सार हो। 1689 धेरै मानिसहरूले यसलाई लिनुको अर्थ, यसलाई पछ्याउनुको अर्थ चाहिँ यो स्पष्ट छ, यो अझ थप बाइबलीय छ। कतिवटा वेस्टमिनिस्टर्समा भएको वा 1644मा भएको वा सेभोइ डिक्लेरेसन जुन छ, जुन प्युरिटनहरूको, त्योभन्दा पनि अझ बढी प्रष्ट र अझ थप बाइबलीय शब्दहरू, वाक्यांशहरूको प्रयोग पनि भएको छ, जस कारणले गर्दाखेरि चाहिँ यो लन्डनमा अलिक बढी लोकप्रिय पनि भयो। यो 1689मा करिब 100 भन्दा बढी चर्चहरूका पास्टरहरू एक ठाउँमा आएर यो स्वीकारलाई हेरेर ल ठिक छ, यो अनुसार यसलाई हामी सब्सक्राइब गर्छौँ, यसलाई हामी स्वीकार गर्छौँ। सब्सक्रिप्सन भनेको यसको सदस्यता हामी लिन्छौँ,
भनेको चाहिँ हाम्रो चर्चले यसलाई होल्ड गर्छ है, यो कन्फेसनल हामी हौँ भन्ने कुरा उनीहरूले प्रष्ट पारेको भएर चाहिँ यो अझ थप प्रष्ट भयो। अब इतिहासमा यो पछि यसलाई अझ प्रष्ट पार्नको निम्ति हामीले कुराकानी गरेका छौँ होइन। फिलाडेल्फिया, न्यू हेम्सायर, यो अरू डिक्लेरेसनहरू आएको छ। बत्तिसहरूको साउदर्न ब्याप्टिस्टहरूको ब्याप्टिस्ट फेथ एन्ड म्यासेज 2000 भनेर भन्छ होइन। सन् 2000 मा ब्याप्टिस्ट फेथ एन्ड म्यासेज पनि आएको छ। यसरी बारम्बार चर्च इतिहासमा चाहिँ चर्चलाई बाइबल सम्मत राख्नको निम्ति, वचनमा राखिराख्नको निम्ति अबाइबलीय अभ्यास, अबाइबलीय कुराहरूबाट चाहिँ जोगाउनको निम्ति चाहिँ त्यो प्रयास जारी रहेको छ। सो यो विश्वासको सार र स्वीकारले पनि हामीलाई बाइबलीय विश्वास, बाइबलीय बुझाइ र अभ्यासमा रहनको निम्ति चाहिँ मद्दत गर्छ। धन्यवाद। जय मसीह।